नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। कालिका मिडिया आजदेखि 19औं वर्षमा प्रवेश। थप सशक्त मिडियाका रूपमा अघि बढाइने अध्यक्ष पाण्डेको प्रतिबद्धता। 18औं वार्षिक उत्सवको समापन भर्चुअल माध्यमबाट। नेपालमा आज थप 4047 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1,11,000 नाग्यो। कोरोनाकै कारण 645 जनाले ज्यान गुमाए। यस वर्षको अर्थशास्त्र तर्फको नोबेल पुरस्कार 2 अमेरिकी नागरिकलाई प्रदान। लिलामी सिद्धान्तमा सुधार र नयाँ लिलामी प्रारूपको आविष्कार गरेकोमा सम्मान। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज कोलकाता र बेंगलोर भिड्ने। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 19औं वर्षमा प्रवेश गरेको छ। 2059 साल असोज महिनाको 26 गतेदेखि नियमित प्रसारणमा आएको कालिका एफएम स्वदेश तथा विदेशमा लोकप्रिय रेडियो स्टेशनका रूपमा समेत चिनिएको छ। यसैबीच पूर्व मन्त्री तथा कालिका मिडियाका अध्यक्ष विक्रम पाण्डेले कालिका मिडियालाई 18 वर्षसम्म लगातार साथ दिनुहुने सबैलाई धन्यवाद ज्ञापन गर्नु भएको छ। उहाँले कालिकाको अविराम यात्रालाई थप सशक्त बनाउँदै लैजाने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको छ। कालिका मिडिया अन्तर्गत सांगीतिक रेडियो कालिका 91 मेगाहर्ज 2064 सालदेखि, त्यस्तै कालिका एसडी टेलिभिजन 2071 सालदेखि सञ्चालनमा रहेका छन्। शहरदेखि गाउँसम्मका समस्या उजागर गर्दै सरोकारवालाको ध्यान आकर्षण गर्न कालिका मिडियाले विगतमा खेलेका भूमिका निरन्तर जारी रहने पनि उहाँले बताउनु भएको छ। कालिका एफएमको 18औं तथा कालिका एसडी टेलिभिजनको 6औं वार्षिक उत्सवका कार्यक्रमहरू आज सोमबारदेखि समापन भएका छन्। असोज 8 गतेदेखि वार्षिक उत्सवका कार्यक्रम सुरु भएका थिए। कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारीका बीच यो वर्ष कालिका एफएमले वार्षिक उत्सवका कार्यक्रमहरू भर्चुअल रूपमा सञ्चालन गरेको थियो। वार्षिक उत्सवका समापनका कार्यक्रमहरू पनि भर्चुअल रूपमा नै गरिएको थियो र सोही अवसरमा बोल्दै अतिथिहरूले विश्वसनीयताकै कारण कालिका मिडिया लोकप्रिय बनेको पनि बताउनु भएको छ। नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले जनताको असन्तुष्टिका स्वर उजागर गर्न कालिका मिडियाले खेलेको भूमिका सराहनीय रहेको पनि बताउनु भएको छ। कोभिडका कारण सञ्चार क्षेत्र सङ्कटमा रहे पनि कालिका मिडियाले समाजप्रतिको दायित्व नभुलेको उहाँले बताउनुभयो। यसैबीच वरिष्ठ चलचित्रकर्मी निर शाहले पनि कालिका मिडिया अब्बल सञ्चार गृहका रूपमा चिनिएको बताउनु भएको छ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले समेत कालिका मिडियाले बेथितिलाई खबरदारी गर्ने कार्यलाई निरन्तरता दिन आग्रह गर्नु भएको छ। वरिष्ठ संगीतकार दीपक जंगमले कालिकाले गीत संगीतको क्षेत्रलाई अतुलनीय सेवा गरेको बताउनु भएको थियो। वरिष्ठ गीतकार दिनेश अधिकारीले पनि म्युजिक अवार्डका श्रृङ्खलाले ऊर्जा थपेको बताउनुभयो। उहाँले स्रष्टा र कलाकार सदैव कालिकासँग सहकार्य गर्न तयार रहेको पनि बताउनु भएको छ। वरिष्ठ गीतकार राजेन्द्र थापाले कालिकाको अवार्डलाई विश्वसनीय अवार्डको रूपमा लिने गरिएको बताउनु भएको छ। चितवन उद्योग संघका अध्यक्ष राजु पौडेलले चितवनबाट गुन्जिएको कालिका एफएम र कालिका एसडी टेलिभिजनले समग्र चितवनलाई चिनाउने भूमिका खेलेको बताउनु भएको थियो। चितवन चेम्बर अफ कमर्सका अध्यक्ष दीर्घमान श्रेष्ठले कालिका मिडिया गौरवको सञ्चार गृहका रूपमा परिचित रहेको पनि बताउनु भएको छ। सशस्त्र प्रहरी बल आँपटारीका प्रमुख दीपक बहादुर थापा, ट्राफिक प्रहरी कार्यालय बागमती प्रदेशका प्रमुख शान्तिराज कोइरालाले पनि कालिका मिडियाको विश्वसनीयता आगामी दिनमा समेत निरन्तर रहने
बताउनु भएको छ। कालिका मिडियाका निर्देशक दीपक पौडेलले कालिका मिडिया सदैव जनता र समाजप्रति प्रतिबद्ध रहँदै आएको बताउनु भएको छ। कालिका मिडियाको वार्षिक उत्सवका कार्यक्रमहरू गत असोज 8 गतेदेखि सुरु भएका थिए। शिक्षा, स्वास्थ्य, कृषि र सुरक्षा लगायतका विषयमा भर्चुअल रूपमा अन्तर्क्रिया गरिएको थियो। अपाङ्गता भएका व्यक्ति बीच वाद विवाद, विद्यार्थी बीच वक्तित्व कला, गायन क्षेत्रमा रुचि राख्ने बीच लोकगीत गायन प्रतियोगिता गरेर प्रतिभा उजागर गर्ने कार्यक्रमहरू सञ्चालन भएका थिए। यस्तै गत असोज 8 गतेदेखि 25 गतेसम्म कालिकाको चौतारीमा गायक तथा गायिकाहरूसँग अन्तरङ्ग कुराकानी समेत गरिएको थियो। नेपालमा आज थप 4047 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिनुभएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 4047 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको जम्मा कुल संख्या 1,11,802 जना पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भई 1,473 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 77,277 जना पुगेको छ। पछिल्लो 24 घण्टामा गौतमका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट 14,530 जनाको PCR परीक्षण गरिएको थियो। काठमाडौँ उपत्यकामा 2,283 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 1,888, ललितपुरमा 277 र भक्तपुरमा 118 जना संक्रमित थपिएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 9 जनाको कोरोना संक्रमणकै कारण मृत्यु समेत भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको कुल संख्या पनि 645 जना पुगेको छ। यस्तै सरकारले काठमाडौँ उपत्यकाका सम्पूर्ण सरकारी अस्पतालहरूमा कोभिड अस्पतालमा र अस्पतालका रूपमा रूपान्तरण गर्ने निर्णय समेत गरेको छ। तत्कालीन अवस्थामा आकस्मिक बाहेकका अपरेसन नगर्न निर्देशन दिँदै सरकारले सबै सरकारी अस्पतालहरूलाई कोभिड अस्पतालका रूपमा रूपान्तरण गर्ने निर्णय गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले आकस्मिक बाहेकका अपरेसन नगर्दा संक्रमित बिरामीलाई आइसियु बेड र भेन्टिलेटर बेड उपलब्ध हुने गरी व्यवस्थापन गर्न सकिने बताउनु भएको थियो। कोभिड अस्पतालका रूपमा सेवा दिने सरकारी अस्पतालहरूमा स्वास्थ्य सेवा विभागले आइसियु, भेन्टिलेटर र अक्सिजन लगायतका सामग्री उपत्यका केन्द्रित गरी व्यवस्थापन गर्न पनि निर्देशन दिएको उहाँले बताउनु भएको छ। नेपालमा कोरोना संक्रमण चौथो स्तरमा प्रवेश गरेको समेत भाइरोलोजिस्ट डाक्टर बाबुराम मरासिनीले पनि बताउनु भएको छ। पछिल्ला केही दिन यता संक्रमणको दर पनि उच्च रहेको र पूर्ण रूपमा समुदायमा प्रभाव पारिसकेकाले अहिलेको संक्रमणको स्थितिलाई चौथो चरणमा प्रवेश गरेको रूपमा लिनुपर्ने डाक्टर मरासिनीले बताउनु भएको छ। पत्रकारहरूसँगको कुराकानीमा मरासिनीले समग्र देशको संक्रमणको स्थिति भन्दा पनि काठमाडौँ उपत्यकाको संक्रमण चौथो चरणमा प्रवेश गरेको बताउनु भएको छ। काठमाडौँ उपत्यकाभित्रको सबै समुदायभित्र, घरभित्र, कार्यालय लगायतका सबै क्षेत्रमा संक्रमण फैलिसकेकोले स्थिति नियन्त्रणभन्दा बाहिर गइसकेको पनि उहाँले बताउनु भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच कुराकानी भएको छ। आज अध्यक्ष प्रचण्डले कर्णाली प्रदेशको पार्टी विवाद मिलाउन प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। कर्णाली प्रदेशका 18 सांसदले मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। तत्कालीन एमाले र माओवादी एकता अघि मुख्यमन्त्रीको भागभण्डा हुँदा कर्णाली प्रदेश माओवादीको भागमा परेको थियो। पूर्व एमालेका तर्फबाट 15 सांसद र पूर्व माओवादीका 3 सांसदले शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। आज प्रधानमन्त्री ओलीसँग बालुवाटारमा झण्डै 1 घण्टासम्म भएको भेटवार्तामा प्रचण्डले विवाद मिलाउने जिम्मा प्रधानमन्त्री ओलीकै भएको बताउनु भएको थियो। कर्णालीमा जे भयो राम्रो भएन भनेर प्रचण्डले भन्नुभयो। प्रचण्डको सचिवालय स्रोतले बताएको छ। प्रधानमन्त्रीले नै मिलाएर लैजानुपर्छ भन्ने कुरा भयो। शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने सांसद एमलाल कणेल प्रधानमन्त्री ओली निकटका रहनु भएको छ। उहाँ मुख्यमन्त्रीका आकांक्षी समेत हुनुहुन्छ।
18 सांसदले दर्ता गरेको अविश्वासको प्रस्तावमाथि छलफल गर्न कर्णाली प्रदेशको नेकपा संसदीय दलको बैठक भोलि दिउँसो 1 बजे बस्दैछ। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री परिवर्तन हुने अवस्था आएमा बहुमतका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको मत आवश्यक नपर्ने भएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता भएको हो। आइतबार संसदीय दलमा दर्ता भएको अङ्कगणित अनुसार शाही अल्पमतमा परिसक्नु भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले हुम्ला जिल्लाको नाम्खा गाउँपालिका लिबी लोलुङजुङमा समेत नेपाल चीन सीमा समस्याबारे सत्य तथ्य सार्वजनिक गर्न आग्रह गर्नु भएको छ। रावलले आज बिहान ट्विट गर्दै सरकारका आवश्यक कर्मचारीहरूलाई स्थलगत अध्ययन गराई सत्य तथ्य सार्वजनिक गर्न आग्रह गर्नु भएको हो। नेपाल र चीनको सीमास्थलमा नापी विभाग, परराष्ट्र मन्त्रालय लगायतका सरकारका आवश्यक कर्मचारीहरूलाई सामेल गरी स्थलगत अध्ययन गराई सत्य तथ्य सार्वजनिक गरियोस्, रावलले भन्नुभएको छ। देशको भौगोलिक अखण्डतासँग जोडिएको विषय उठिसकेपछि वस्तुगत किसिमले टुङ्गो लगाउनु पर्ने रावलको माग छ। तर सरकारले भने यसअघि नै चीनसँग कुनै पनि सीमा विवाद नरहेको बताइसकेको छ। हालै हुम्लाको सीमा क्षेत्रमा चीनले पक्की भवनहरू बनाएको समाचार सार्वजनिक भएको थियो। यो समाचार सार्वजनिक भएपछि चीनले आफ्नै भूमिमा भवनहरू बनाएको प्रष्टीकरण समेत दिइसकेको छ। केही दिन अघि मात्रै नेपाल चीन सिमानामा रहेका सीमा स्तम्भको अनुगमन गर्न गएको नेपाली टोलीमाथि चिनिया टोलीले अश्रु ग्यास समेत प्रहार गरेर लखेटेको पनि बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको श्रमिक तथा ट्रेड युनियन विभागले नियमित आम्दानी नभएका र विपन्न वर्गका परिवारका लागि चाडपर्वमा खर्च उपलब्ध गराउन सरकार समक्ष माग गरेको छ। युनियनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र बुझाउँदै कोरोनाका कारण नियमित आम्दानी गुमाएका र विपन्न वर्गका परिवारलाई प्रति परिवार 10,000 का दरले चाडपर्व खर्च उपलब्ध गराउन माग गरेको हो। ट्रेड युनियन विभागका प्रमुख शिव प्रसाद हुमागाईले अनौपचारिक तथा औपचारिक क्षेत्रमा कार्यरत निम्न आय भएका श्रमिकको परिवारलाई दशैं तिहार अर्थात् चाडपर्व खर्च बापत प्रति परिवार 10,000 का दरले दिने व्यवस्था मिलाउन सरकारलाई आग्रह गरिएको बताउनु भएको छ। यसैगरी निम्न आय भएका गरिब परिवारको लागत सङ्कलन गरी सामाजिक सुरक्षा भत्ताको रूपमा समेत निर्वाह खर्च बापत प्रति परिवार प्रति महिना 7,000 का दरले नगद र 3 महिनालाई पुग्ने गरी खाद्यान्नको व्यवस्था गर्न पनि माग गरिएको उहाँले बताउनु भएको छ। यस्तै श्रमजीवी पत्रकार ऐन पूर्ण रूपमा कार्यान्वयन गर्दै स्वरोजगार मिडियाको प्रवर्धनका लागि समानुपातिक विज्ञापन सूचना प्रणाली र क्लिन फिड तत्काल लागू गर्न पनि विभागले माग गरेको छ। श्रमजीवी पत्रकारहरूलाई प्रति महिना 10,000 का दरले निर्वाह भत्ताको व्यवस्था गर्न पनि उहाँले सरकार समक्ष आग्रह गरिएको जानकारी दिनुभएको छ। विभागले महामारीको यो समयमा अहिलेसम्म 20 अर्ब खर्च गरिएको भनिएकोमा भ्रष्टाचार र अनियमितता गर्ने व्यक्ति, संस्था र पदाधिकारीहरूलाई छानबिनको दायरामा ल्याएर दुरुपयोग रकम असुल उपर गर्ने कानुनी व्यवस्था गर्न समेत माग गरेको छ। पूर्व प्रधानमन्त्री तथा नेता डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकी जलविद्युत परियोजनामा भ्रष्टाचार भएको भन्ने अभिव्यक्ति दिएपछि विवेकशील नेपाली दलले त्यसप्रति चासो बढाएको छ। केही दिन अघि नेता भट्टराईले गोरखामा भएको एक कार्यक्रममा बुढी गण्डकी जलविद्युत परियोजनामा प्रधानमन्त्री केपी शर्मा ओली तथा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले 9 अर्ब रुपैयाँ बाँडेर खाएको र परियोजना अलपत्र पारेको आरोप लगाउनु भएको थियो। विवेकशील दलले आज एक विज्ञप्ति मार्फत गम्भीर भ्रष्टाचारजन्य आरोप लगाएकाले यो प्रकरणको अविलम्ब छानबिन अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह समेत गरेको छ। आफूसँग त्यसको प्रमाण समेत रहेको बताउनु भएका पूर्व प्रधानमन्त्री भट्टराईलाई ती प्रमाणहरू अख्तियारमा बुझाएर अनुसन्धान कार्यमा सहयोग गर्न पनि विवेकशील दलले अनुरोध गरेको छ। दार्चुलाको छाङ्ग्रोमा सशस्त्र प्रहरीको भवन निर्माणको काम सुरु भएको छ। ब्यास गाउँपालिकाको गागामा 12 महिना बस्न मिल्ने गरी सशस्त्र प्रहरीको भवन निर्माणको काम सुरु गरिएको हो।
अत्याधुनिक सुविधा सहित 40 कोठे भवन बनाउन काम सुरु भएको निर्माण व्यवसायी सुरेश चन्दले जानकारी दिनुभएको छ। भारतले अतिक्रमण गरेको कालापानी भन्दा झण्डै 14 किलोमिटर तल छाँगरुमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्मको अत्याधुनिक भवन निर्माण हुन लागेको हो। 10 करोड रुपैयाँको लागतमा भवन निर्माण हुनेछ। ठेकेदारहरूले हेलिकप्टर मार्फत जेनेरेटर लगायतका सामग्री छाँगरुमा पुर्याएको पनि बताइसकेका छन्। मौसमले साथ दियो भने मङ्सिरसम्ममा तल्लो तलमा सशस्त्र प्रहरी बस्न मिल्ने गरी काम हुने पनि व्यवसायी चन्दले बताउनु भएको छ। सो क्षेत्रमा मङ्सिरदेखि हिमपात सुरु हुने भएकाले काम गर्न सकिँदैन। गृहमन्त्री रामबहादुर थापाले गएको असोज 9 गते भवनको शिलान्यास समेत गरिसक्नु भएको छ। 40 कोठे भवन 1 वर्षभित्रै बनाइसक्ने लक्ष्य समेत लिइसकिएको छ। नेपाल एलपी ग्यास उद्योग संघले ग्यासको खाली सिलिन्डरको मूल्य तोकेको छ। पहिलो चरणमा गत असोज 2 गते बागमती प्रदेशमा सञ्चालित उद्योगहरूको मात्र ग्यासको सिलिन्डरको मूल्य तोकेको संघले दोस्रो चरणमा दुर्गम जिल्ला बाहेक देशैभरि एउटै मूल्य तोकेको छ। संघले आगामी असोज 28 गतेदेखि लागू हुने गरी देशैभरिका उद्योगहरूको सिलिन्डरको मूल्य प्रति सिलिन्डर 2100 रुपैयाँ तोकेको बताएको छ। यसअघि बागमती प्रदेशमा समेत संघले सोही मूल्य तोकेको थियो। यता खाली सिलिन्डरको मूल्य निर्धारण गरेको संघले मूल्य निर्धारणसँगै खरिद बिक्रीमा अनिवार्य धरौटी रसिद हुनुपर्ने बताएको छ। विक्रेताहरू मार्फत ग्यास लिँदा उपभोक्ताहरूले अनिवार्य धरौटी रसिद लिनुपर्ने र सो गर्नुपर्ने जनाएको छ। अन्यथा रसिद नभएको सिलिन्डरको जवाबदेही तथा जिम्मेवारी उद्योगले नलिने समेत संघले प्रश्न पारेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। कालिका मिडिया आजदेखि 19औं वर्षमा प्रवेश। थप सशक्त मिडियाका रूपमा अघि बढाइने अध्यक्ष पाण्डेको प्रतिबद्धता। 18औं वार्षिक उत्सवको समापन भर्चुअल माध्यमबाटै। नेपालमा आज थप 4047 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1,11,000 नाग्यो। कोरोनाकै कारण 645 जनाले ज्यान गुमाए। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2 अमेरिकी नागरिकलाई प्रदान। लिलामी सिद्धान्तमा सुधार तथा नयाँ लिलामी प्रारूपको आविष्कार गरेकोमा सम्मान। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज कोलकाता र बेंगलोर भिड्ने। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल। सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन। एक नासको तौल लम्बाई अनुपात अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रूल। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब
स्थानीय समाचार। जिल्ला प्रशासन कार्यालय चितवनले लक्षण बिनाका संक्रमितहरूलाई सम्भव भएसम्म घरमै सुरक्षित बस्न आग्रह गरेको छ। आज प्रशासकीय अधिकृत रामचन्द्र ढकालले एक विज्ञप्ति मार्फत सम्भव भएका संक्रमितहरू घरमै बस्न र सम्भव नभएकाहरू स्थानीय तहले स्थापना गरेका आइसोलेसनमा बस्न अनुरोध गर्नु भएको हो। साथै लक्षण देखिएका संक्रमितहरूलाई तत्काल अस्पतालमा जान पनि अनुरोध गरिएको छ। तर अस्पताल जाँदा एम्बुलेन्स वा निजी सवारी साधन प्रयोग गर्नुपर्नेछ। संक्रमण देखिएका व्यक्तिहरू जथाभावी हिँडडुल नगर्न र सार्वजनिक साधन प्रयोग नगर्न समेत विज्ञप्ति मार्फत अनुरोध गरिएको छ। सेवा लिन आएका बिरामीहरूलाई तत्काल भर्ना लिन अस्पतालहरूलाई निर्देशन समेत दिइएको छ। यदि आइसियु एचडियु बेड खाली नभई अन्य अस्पतालमा पठाउन परेमा बेड खाली भएका अस्पतालसँग परामर्श गरेर पठाउनु पर्ने ढकालले बताउनु भएको छ। संक्रमित बिरामी उपचाररत स्थलमा संक्रमण फैलिन सक्ने गरी बिरामीका कुरुवासँग प्रत्यक्ष भेटघाट गर्न समेत नदिन अस्पताललाई अनुरोध गरिएको छ भने अस्पतालमा रहेका बिरामीका कुरुवाहरूलाई समेत जथाभावी हिँडडुल गर्न रोक लगाउनु पर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै आज भरतपुर अस्पतालको कोभिड-19 प्रयोगशालामा 55 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आज गरिएको परीक्षणमा चितवनका 46 सहित 55 जनाको रिपोर्ट पोजिटिभ आएको बताइएको छ। प्रयोगशालाका अनुसार भरतपुरका 16 महिला र 18 जना पुरुष गरी 34 जना, रत्ननगरका 6 जना, राप्तीका 1 जना, खैरहनीका 3 जना र कालिका नगरपालिकाका 2 जना गरी चितवनका 46 जना तथा अन्य संक्रमितहरूमा देवघाटका 1 जना पुरुष, हेटौडाका 1 जना पुरुष, सर्लाहीका 1 महिला र पर्साका 6 जना पुरुष समेत गरी कुल 55 जना रहेका छन्। संक्रमितहरू 6 वर्षदेखि 71 वर्ष उमेर समूहका रहेको भरतपुर अस्पताल स्रोतले जानकारी दिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले यसपालिको दशैंमा नयाँ नोट सटही नगर्ने भएको छ। कोभिड-19 को संक्रमणको जोखिमका कारण दशैं लक्षित नयाँ नोट सटही नगर्ने निर्णय भएको नेपाल राष्ट्र बैंकले बताएको छ। राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले दशैंमा नयाँ नोट सटहीको व्यवस्था गर्दा लामो लाइन बस्ने र भेड हुन गई संक्रमणको जोखिम झनै बढ्ने भएकाले यसपटकको दशैं लक्षित नयाँ नोट सटही नगर्ने निर्णय भएको बताउनु भएको हो। यस्तै अन्य बैंकहरूमा समेत संक्रमणको जोखिम उच्च भएकाले दशैंका लागि लक्षित गरी नयाँ नोट सटहीको व्यवस्था कुनै पनि बैंकमा नगरिएको उहाँले बताउनु भएको छ। यद्यपि आफ्नो खातामा भएको रकम बैंकबाट निकाल्दा केही सुकिला र नयाँ नोट पाउन सक्ने अवस्था भने रहेको प्रवक्ता भट्टले बताउनु भएको छ। यसअघिका वर्षहरूमा दशैंमा लामो लाइनमा बसेर नयाँ नोटको सटही गर्ने व्यवस्था राष्ट्र बैंकले मिलाउँदै आएको थियो, जुन एक किसिमले प्रचलनको रूपमा पनि स्थापित भइसकेको छ। राष्ट्र बैंकले 5 रुपैयाँ, 10 रुपैयाँ, 20 रुपैयाँ, 50 रुपैयाँ र 100 रुपैयाँका दरका नयाँ नोटहरू दशैंका बेलामा सटही गर्दै आएको थियो। यस वर्ष भने राष्ट्र बैंकसँग नयाँ नोट मौजदात भए पनि कोभिड संक्रमणको जोखिमका कारण नोट सटही असम्भव भएको बताइएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2 अमेरिकी नागरिकहरूलाई प्रदान गरिने भएको छ। आज द स्विडिश एकेडेमी अफ साइन्सले घोषणा गरे अनुसार यस वर्षको नोबेल पुरस्कार पाउल आर मेलग्रोम र रोबर्ट बिल बी विल्सनलाई प्रदान गरिने भएको हो। उनीहरूलाई लिलामी सिद्धान्तमा सुधार तथा नयाँ लिलामी प्रारूपको आविष्कार गरेकाले सम्मान स्वरूप यो पुरस्कार प्रदान गरिएको हो। अहिलेसम्म केवल 2 महिलाले मात्रै अर्थशास्त्रको नोबेल पुरस्कार पाएका छन्। सोमबार अर्थात् आज अर्थशास्त्रतर्फको नोबेल पुरस्कारको घोषणा भएसँगै यस वर्षका लागि सबै विधाको नोबेल पुरस्कारको घोषणा भएको छ। यस वर्षको नोबेल पुरस्कार पाउनेमा 7 जना पुरुष, 4 महिला र एउटा संस्था रहेका छन्। कालिका समाचारमा अब खेल समाचार। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत आज रोयल्स च्यालेन्जर्स बेङ्गलोरले कोलकाता नाइट राइडर्ससँग प्रतिस्पर्धा गर्दैछ। शेख जायद क्रिकेट स्टेडियममा
हुने दुई टोली बीचको खेल नेपाली समयअनुसार अबको केही बेरमै सुरु हुनेछ। आजको खेलमा दुवै टोली जित निकाल्ने योजनामा हुनेछन् भने लेगमा 6 खेल खेलेको बेंगलोर 8 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। समान खेल खेलेको कोलकाता तालिकाको तेस्रो स्थानमा छ। लेगमा यो सिजन उपाधिको दावेदार मानिएका दुवै टोली पछिल्ला खेलहरूमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। विराट कोहलीको कप्तानीमा रहेको बेंगलोरले यो सिजन आइपिएलमा उत्कृष्ट प्रदर्शन गरिरहेको छ। यता दिनेश कार्तिकको कप्तानीमा रहेको कोलकाताले पनि यो सिजन उत्कृष्ट प्रदर्शन गरिरहेको छ। दुवै टोली आज जितको खोजीमा प्रतिस्पर्धा गर्दैछन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। कालिका मिडिया आजदेखि 19औं वर्षमा प्रवेश। थप सशक्त मिडियाका रूपमा अघि बढाइने अध्यक्ष पाण्डेको प्रतिबद्धता। 18औं वार्षिक उत्सवको समापन भर्चुअल माध्यमबाटै सम्पन्न। नेपालमा आज थप 4047 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1,11,000 नाग्यो। कोरोनाकै कारण 645 जनाले ज्यान गुमाए। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2 अमेरिकी नागरिकलाई प्रदान। लिलामी सिद्धान्तमा सुधार र नयाँ लिलामी प्रारूपको आविष्कार गरेकोमा सम्मान। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज कोलकाता र बेंगलोर भिड्दै। एकता, शान्ति र संस्कारका संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।